मेरो श्रीमती ओहो के भयो भने छाती दुख्यो, छाती दुख्यो भने त डक्टरलाई देखाउनु पर्छ नि भनेको हैन, डक्टरलाई देखाइसकेँ, ए हो र देखाइसक्यो, डक्टरले के भन्यो त भने डक्टरले यसो हेऱ्यो अनि वाओ भन्यो रे। तेरो हिसाब भइरहेछ त, अस्ति कति लाख भएको थियो रे जम्मा? ओहो हिसाब किताब खातामा सुक्खो छैन हातमा, बैङ्कमा राखे जस्तै हो के, भोलि डब्बल हुन्छ विचार गर। ए भोकमारी ब्याङ्कमा राखे जस्तै हो। अनि कतिजना चाहिँ आजकल चाहिँ मैले कस्तो मान्छेहरू देखिरहेको हुन्छु भने दाइ खेलाइदिनु न, दाइ खेलाइदिनु न, अनि कति के सिक्नु भएको छ, सिकेको छैन तर म गर्न सक्छु दाइ भन्नुहुन्छ, अनि क्यामेराको अगाडि आएपछि अनि टेक खाने भने नसक्ने। अनि देउटी त मसँग बिहे नगरेर के हुन्छ र, मलाई विराटनगरबाट छोरी दिएर नमस्ते गर्छु भन्ने मान्छे आएका छन्, मलाई भैरवबाट छोरी दिएर नमस्ते गर्छु भन्ने मान्छे आएका छन्, र मैले यस्तो समय इक्जाम्पल छ कि मान्छे कोही नहुँदा बाटोमा हिँड्ने मान्छेलाई पनि दाइ सानो बोलिदिनु न भनेर ल्याएर खेलाएको चाहिँ ठाउँ ऊ छ, मैले त्यसरी पनि एक्टिङ गराउन सकेको छु। नमस्कार सेवाहरू प्रणाम, तपाईँ तपाईँ आदरणीय आमा बा दाजुभाइ दिदीबहिनीलाई नेपालको दुन्टार खोजलेको बेसी हिमाल पहाड तराईबाट हेर्नु भएको छ अथवा विश्वको जुनसुकी कुनाबाट हेर्नु भएको छ भने यतिखेर इन्द्रेणी समाजमा अतिथिसँग अन्तरङ्ग भलाकुसारीको बसाइमा म शर्मिला श्रेष्ठ तपाईँको सुख दुःखको साथी उपस्थित भइसकेको छु भने क्यामरा मन यतिखेर अमित कडेल हुनुहुन्छ। तपाईँ तमाम आदरणीय आमुबा दाजुभाइ दिदीबहिनीले निकै माया गर्नुभएको छ, अझ धेरै लाइक सेयर कमेन्ट सब्सक्राइबको अपेक्षा हामीले गर्छौँ र सल्लाह सुझावको अपेक्षा पनि हामीले गरिरहेका छौँ तपाईँ समक्ष। इन्द्रेणी समाज र इन्द्रेणी डट कमलाई तपाईँले फटाफट सब्सक्राइब गरेर बेलायकन दबाउन पनि नबिर्सनुहोला। हाम्रो वेबसाइट www.indreni.samaj भिजिट गर्न पनि सक्नुहुनेछ। यो जानकारी गराउँदै सल्लाह सुझाव प्रतिक्रियाको लागि 9841 48 98 35 हाम्रो सिधा तपाईँले फोन गरेर सल्लाह सुझाव दिन सक्ने नम्बर र सक्दिन लिनको लागि पनि यही नम्बर तपाईँले प्रयोग गर्न सक्नुहुनेछ, हाम्रो आधिकारिक नम्बर हो है। सदाको बसाइमा चाहिँ आजको बसाइमा पनि हामीले अतिथिलाई निमन्त्रणा गरिसकेका छौँ, निकै रमाइलो वातावरणमा हामी गफ गफ गर्नेछौँ आजको बसाइमा। यतिखेर भने हाम्रो माझमा 3 नेपाली कथानक चलचित्र निर्देशन गरिसक्नुहुने, यसै गरी 7 टेलिचलचित्र निर्देशन गरिसक्नुहुने, अनि 100 त्यस्ता म्युजिक भिडियोमा कोरियोग्राफर भएर आफ्नो एकदमै अतुलनीय कला क्षमता देखाइसक्नुहुने त्यस्ता चर्चित हाँस्य कलाकार हुनुहुन्छ आजको बसाइमा। राम्रो व्यक्तित्व हाम्रो माझमा हुनुहुन्छ, उहाँलाई तपाईँले माइलो भनेर पनि चिन्नुहुन्छ भने अर्कै हलदारको नमस्ते किस्ने अनि हाका हाकीको माइलो हाम्रो माझमा रहिरहनु भएको छ। धेरैवटा स्टेज र धेरैवटा हाम्रो टेली चलचित्रमा चाहिँ हामीले सहकार्य पनि गरेका छौँ धेरै भागहरूमा। यतिखेर भने शिव शर्मा माइलोज्यू हाम्रो माझमा हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्छौँ। स्वागत छ माइलालाई। धन्यवाद। मैले माइलो भनिहालेँ, तपाईँ परिवारमा चाहिँ माइलो कि जेठो? परिवारमा म जेठो। यता टेली चलचित्र हाकाकीमा मात्र माइलो? यता हाकाकीमा चाहिँ माइलो। तपाईँ आजभोलि केमा व्यस्त हुनुहुन्छ? अहिले म एउटा सिरियल वेब सिरिज टुहुरी भन्ने लन्च गर्न लागिरहेको छौँ, अनि त्यसैमा अलिकति व्यस्त छौँ। यसको पोस्टर त धेरै हङ्गामा मचाएर आइरहेछ सामाजिक सञ्जालमा, के भन्नुहुन्छ टुहुरीको बारेमा? अब यो टुहुरी चाहिँ कस्तो भने बाबु आमा जसको छैनन् त्यसलाई टुहुरी भनिन्छ होइन, प्रत्येक मान्छे एकचोटि टुहुरो हुन्छ, टुहुरी हुन्छ, बाबु आमा जहिले सुँगै त हुँदैन नि होइन, अनि त्यो जब आमा नहुँदाखेरि एउटा छोरी आमा नहुँदाको पीडा चाहिँ हामीले चाहिँ त्यो टुहुरीमा चाहिँ देखाउनु खोजेका छौँ। को को हुनुहुन्छ कलाकार? कलाकारहरू हाम्रो एलिना रायमाजीजी हुनुहुन्छ, हाम्रो नायिका नायिका धुमथिरी उहाँ हुनुहुन्छ, उहाँसँग नि मैले एउटा फिल्म गरेको थिएँ लिभिङ टुगेदर, अनि एकदम कामप्रति चाहिँ एकदम वफादार इमान्दारिता अनि कामलाई पूजा गर्ने, अनि त्यो भएपछि अनि अहिले हाम्रो राम्रो ट्युनिङ भएर टुहुरीमा पनि उहाँ हुनुहुन्छ। त्यसबाहेक मन्जु श्रेष्ठ दिजु डिरेक्टर पनि हुनुहुन्छ, उहाँ खेल्नु पनि भएको छ, सुनिता श्रेष्ठ दिजु हुनुहुन्छ, उहाँ प्रड्युसर पनि हो, उहाँ कलाकार पनि, अनि त्यो भएर अरू चाहिँ विष्णु सापकोटा अनि रमेश केसी मटारे दाई, श्याम राई दाई लगायत राम्रो कलाकारहरू हुनुहुन्छ। त्यसमा तपाईँको चाहिँ भूमिका के छ? मैले पनि एउटा सानो रोल चाहिँ गर्दैछु, माइलो जस्तै भुटानी माइलो भन्ने चाहिँ एउटा भुटानबाट आएर नेपालमा आएर बसेको भुटानी माइलो भन्ने एउटा रोल चाहिँ गर्दैछु मैले त्यसमा। यसमा स्क्रिप्ट पनि तपाईँ आफै लेख्नु? कथा चाहिँ मेरो आफ्नो स्क्रिप्ट, म आफैले लेखेको, एकदम सेन्टिमेन्टल छ, जस्तै अहिले धेरै कमेडी लेखियो होइन, अनि कमेडी लेख्दा लेख्दै आफूलाई पनि कस्तो भयो भने मेरो पनि आमा हुनुहुन्न, धेरै अगाडि नै आमा बित्नु भएको, अनि त्यो आफ्नो पीडाहरू पनि आमा नहुँदाको पीडा अनि त्यो सबै गरेर एउटा सेन्टिमेन्टल बनाउन त आफूलाई त धेरै सिरियलहरू भयो सेन्टिमेन्टल भएन भनेर अनि एउटा चाहिँ सेन्टिमेन्टल सिरियल
अल द बेस्ट सम्पूर्ण टिमको लागि प्रगतिको शुभकामना. एकदमै राम्रो भ्युवर्स चाहिँ कमाओस् यसले हामी यही चाहना व्यक्त गर्छौँ. हस् थ्याङ्क्यु थ्याङ्क्यु. हामी यतिखेर शिव शर्मा ज्यूसँग कुराकानी गरिरहेका छौँ. उहाँको कला यात्राको बारेमा आज जोड्न चाहन्छौँ. कला यात्रा कहाँबाट सुरु गर्नुभयो? मेरो चाहिँ चितवन घर, अनि पहिलादेखि नै डान्स सिक्नलाई, एक्टिङ सिक्नलाई नारायणी कला मन्दिरमा जान्थ्यौँ. अनि मेरो अभिनय सिकाउने गुरु चाहिँ शिव रेग्मीज्यू, अनि उहाँसँग चाहिँ अभिनय सिकेर उहीँ स्टेज नाटकहरू, सडक नाटकहरू गऱ्यौँ. अनि त्यसपछि अनि काठमाडौँ आएँ, अनि डान्स पनि सिकाए भएर काठमाडौँ आएपछि मैले पहिला चाहिँ कोरियोग्राफरबाट चाहिँ कला यात्रा सुरु गरेको. म्युजिक भिडियोहरू डिरेक्सन गर्थेँ. कुन म्युजिक भिडियो पहिलो डिरेक्सन तपाईँको? मेरो पहिलो डिरेक्सन इन्द्रेणी क्यास सेन्टरबाट यो तामाङ सेलो गीतहरू गरेको थिएँ, आप्पा त ल्याङदाङ मावली स्याङदाङ भन्ने. अनि त्यो लगाए 7-8 ए होइ ज्यानै खायो उसको मायाले यी गीतहरूबाट चाहिँ मैले स्टार्ट गरेको. आप्पा त ग्याङदान मावली स्याङदान क्याबिन राम्रो होइ मै च्याङ खेलौँ कि जुहारी होइन. निकै मिठो मिठो गीतहरूमा डिरेक्सन गर्नुभएको छ. को होला भन्ने तपाईँलाई लागेको छ भने उहाँले डिरेक्सन गर्नुभएको धेरै गीतहरू छन् जुन टप 10 गीत भनिदिनु पऱ्यो भने कुन कुन भन्नु? अहिले पछिल्लो समय अस्ति भर्खरै मात्रै आएको आचो छुचो जाडो टुपी ठाडो भन्ने गीत अहिले टिकटकमा पनि राम्रो भाइरल भएको छ. 10 लाख जति भ्युअर्स गयो अहिले तुरन्तै त्यो गीत. अहिले लेटेस्ट पछि गरेको. तपाईँले निर्देशन गर्नुभएको फिल्म कुन कुन हो? मैले निर्देशन गरेको मेरो पहिलो चलचित्र परदेशीको उमङ्ग, त्यो पछि कालेदाई, अनि अहिले लकडाउनको अवसरमै लकडाउनमा हामी थुनिएरै एउटा पिक्चर बनाएको छु लकडाउन सम्बन्धी, लिभिङ टुगेदर भन्ने. एउटा एकजना लेडिज र एकजना जेन्ट्स एउटा कोठामा थुनिँदाको पीडालाई समेटेर एउटा लिभिङ टुगेदर भन्ने चाहिँ पिक्चर बनाएको छु. अब त्यो चाहिँ रिलिज हुने क्रममा छ. तपाईँ नाच्नुहुन्छ, अरूलाई हँसाउनुहुन्छ है, यतिखेर हँसाइदिनु पऱ्यो हाम्रो इन्द्रनीहरू बस्ने दर्शकलाई के भनिदिनुहुन्छ? अब मेरो श्रीमती जहिले नै छाती दुख्यो छाती दुख्यो छाती दुख्यो भन्ने, अनि मैले ओहो के भयो भने छाती दुख्यो, छाती दुख्यो भने त डक्टरलाई देखाउनु पर्छ नि भनेको. होइन, डक्टरलाई देखाइसकेँ. ए हो र, देखाइसक्यो. डक्टरले के भन्यो त भने, डक्टरले यसो हेऱ्यो अनि वा हो भने अरे. यतिखेर भने हामी एकदमै कलाकारितामा कर्म गरिरहनु हुने यस्तो कलाकारसँग रहिरहेका छौँ. तपाईँको जन्म चितवनमा भयो? चितवनमा. कतिवटा दाजुभाइ दिदीबहिनी? हामी दाजुभाइ 2, म जेठो भाइ, अनि 2 बहिनी. बुवा हुनुहुन्छ, मम्मी? बुवा हुनुहुन्छ, मम्मी हुनुहुन्छ. अहिले चाहिँ काठमाडौँमा को को हुनुहुन्छ? अहिले काठमाडौँमा म सिङ्गल, सबै चितवनमै, अनि यहाँ चाहिँ म सिङ्गल छु. तपाईँ डबल हुने चाहिँ कहिले हो? अब डबल चाहिँ डबलै भएको. अहिले चाहिँ कस्तो भने, मेरो बुवा पनि अहिले बिरामी हुनुहुन्छ, अनि त्यही भएर, अनि फेरि मेरो मिसेसको जब पनि चितवनै भएको कारणले गर्दा अहिले डबल भएर पनि सिङ्गल सिङ्गल भएको जस्तो. काठमाडौँमा डबल हुन नमिल्ने अवस्था? नमिल्ने अवस्था, एकदम प्याक भएको अवस्था, अलरेडी प्याक भएको. नानी बाबु कति भयो? नानी बाबु मेरो छोरी, एउटा सानी छोरी 6 छिन्, त्यही छोरी नै हो टुरीमा बच्चाको रोल गरेको. छोरीलाई पनि कलाकार बनाइसक्नु भएको छ. यतिखेर भने हामी अलिकति रमाइलो प्रसङ्गतर्फ जान्छौँ. हामी हाँसी टेलिचलचित्र हाकाहाकीमा सँगसँगै सहयात्रा गऱ्यौँ धेरै भागहरूमा. म चाहिँ कालो साँडोको बुढी मालिकनी, उहाँ चाहिँ मेरो घरमा काम गर्ने मान्छे. अब त्यही प्रसङ्गमा हामी एकैछिन गफगाफ गर्छौँ. कहाँबाट सुरु गरौँ? जहाँबाट सुरु गर्दा नि हुन्छ. मैले सुरु गरौँ? हजुर सुरु गरौँ. माइलो, ए माइलो. हजुर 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 मात्र भन्न बस्छस्, काम गर्न पर्दैन? अब काम त गरे गरै छु नि हजुर, पसल कुरा आफै, घरमा काम गरेर आफै, भात पकाऊ आफै, हजुरहरूको लुगा धोइदिउँ आफै, त्यहाँभन्दा के काम गर्न बाँकी छ र हजुर? तँलाई कामचोर, आज बिहानै गएर त्यहाँ बारीमा त्यो डल्ला फुटाएर धनियाँ लगा भने होइन, के हेरेर बसेछस् त? ओहो लौ, त्यो त भुसुक्कै बिर्सेछु, बिर्सिने बानी छ क्या मेरो. हेत्तेरी, म पनि दुखी आत्मा नै भएँ. जहिले दुखी आत्मा भनेको छ, निच्च परेको छ, मेरो अगाडि आएछ, तोरी केलाउन त्यसै छ, के हेर बसेछस्? ए हस् हजुर, हस् हजुरले जे जे भन्नुहुन्छ त्यो गरौँला गरौँ. यो एक एकवटा काम भन्नुभन्दा गरौँ, लिस्टै बनाएर दिनु न, बिहानदेखि बेलुकासम्म सबै गरेर अनि सकाएर आउँला. हेर है, मलाई धेरै नरिस उठा नि, तैँले धेरै रिस उठाइसकिस् मलाई. अब कालो साँडे आउन पर्छ. आफ्नै बुढालाई कालो साँडे भनेछु. हेत्तेरीका मालिक साहब आउनुहुन्छ, अनि त्यो बेलामा तँलाई फेरि किताब किन्न जा भनेर भन्नुभएको थियो, किनेर ल्याइस्? ओहो लौ, यो त भुसुक्कै बिर्सेछु. अब मार्छन् बुढाले सिधा कुरो, प्रष्ट विचार, कि माइलो यसो गरिनस् भन्छन्, अब तनाव छ. ओहो के चाहिँ गर्ने होला त? होइन, त धेरै खन्छु अनि कामचोर भइस्, कामै नगर्ने कामै नगर्ने. तँलाई तलब दिन पनि दिक्क लागेर आइसक्यो मलाई. पसलमा गयो, जम्मै उधारो दिएको छ, यति हैरानी कटाएको छ कि यसले. होइन है माइलो, तँलाई जागिर खाने मन छैन? ओहो, जागिर खाने मन त छ नि हजुर, अब के गर्ने, अन्त पाइँदैन.
अब यहाँ पनि अब तलब दिने मात्रै कुरा हुन्छ, कहिले चाहिँ तलब दिएर हजुर अहिलेसम्म तलब पाएन? तेरो हिसाब भइरहेछ त, अस्ति कति लाख भएको थियो रे जम्मा? ओहो, हिसाब किताब खातामा सुक्खो छैन हातमा। बैङ्क कहाँ राखे जस्तै हो के, भोलि डब्बल हुन्छ, विचार गर। ए, बोकमारी ब्याङ्कमा राखे जस्तै हो। हेर, यस्तो कुरा यहाँ भनिस् अन्त नभन, मैले भन्दैछु अब खुरु खुरु जाने, धनियाँ छर्ने, त्यसपछि के गर्ने रे? ओहो, धनियाँ छर्नेपछि तोरी केलाउने हजुर, त्यसपछि के आने रे? त्यसपछि भाडा मार्ने, कपडा धुने, लुगा धुने, किताब ल्याउने भने खै? ए अँ, किताब पनि ल्याउने, पसल पनि त हेर्नु पऱ्यो नि फेरि। त्यति गर्ने, गरिसकेपछि अनि भरे खाना पाउलास्, नभए त उयो फेरि। हस् हजुर, हस्, हजुरको जो आज्ञा हजुर। सिउ टुमाउरो, बाटो घुमाउरो। हामी त यस्तै हो हजुर, एकदमै रमाइलो गर्छौँ। शिव शर्माजी हाम्रो माझमा हुनुहुन्छ, मेरो एकदम आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँ कला क्षेत्रमा धेरै सिनियर हुनुहुन्छ। मैले हाकाहाकीमा उहाँसँग सहकार्य गर्ने अवसर पाएको, अब आफूभन्दा सिनियरलाई पनि कलाकारितामा पुगिसकेपछि, सिनमा पुगिसकेपछि मरिमरि गाली गर्न पनि, यस्ता गाली कति गरियो गरियो, तु किताब लिन जा, तु किताब लिएर आइज, एक मिनटका पनि भनियो, गाली मात्र गरिरहने मेरो काम होइन, अझै काम गर्नेलाई कामचोर भनेर गाली गरे गरे गर्ने मेरो काम है। यस्तै अभिनयहरू तपाईँले हेर्नको लागि युट्युबमा गएर हेर्न पनि सक्नुहुन्छ। उहाँको टुरी सिरियल चाहिँ आउन लागेको छ भनेर जानकारी पनि गराउनु भएको छ, यसलाई पनि माया गरिदिनु होला। यसै गरी उहाँलाई अहिले हर्के हलदारमा पनि तपाईँले नमस्ते किस्ने भनेर हेरिरहनु भएको छ, अझ धेरै माया गरिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छौँ। यो कलाकारिता क्षेत्रमा छ नि, धेरै मान्छे आउँछन्, कोही सिकेर आउँछन्, कोही नसिकेर आउँछन्, कस्तो कस्तो कलाकारको सङ्गत गर्नुभयो, के अनुभव छ बताइदिनुहोस् न। अब कतिजना सिकेर आउनुहुन्छ होइन, अब सिकेर आएको मान्छेलाई चाहिँ के हुन्छ भने सजिलो हुन्छ काम, क्यामेरा सम्बन्धी कामहरू गर्दा एकैचोटिमा मिलाउनुहुन्छ। अब कतिजना के हुन्छ भने सिक्नु भएको हुँदैन, अब हेर्नुहुन्छ, हेर्दाखेरि फेरि एकदम सजिलो छ, अभिनय गर्न गाह्रो छ, अनि अभिनय जस्तै अब डाइलग बोल्नु पऱ्यो, एक्टिङ गर्नु पऱ्यो, क्यामेरा सम्बन्धी मिल्नु पऱ्यो होइन। अनि कतिजना चाहिँ आजकल चाहिँ मैले कस्तो मान्छेहरू देखिरहेको हुन्छु भने दाइ खेलाइदिनु न, दाइ खेलाइदिनु न, अनि कति के सिक्नु भएको छ, सिकेको छैन तर म गर्न सक्छु दाइ भन्नुहुन्छ, अनि क्यामेराको अगाडि आएपछि अनि टेक खाने भने नसक्ने, अनि पसिना खलखली पसिना खलखली, अनि सुरुमै अब नसकेपछि त गाह्रो भएपछि अनि उहाँ पनि होपलेस हुन्छ, अनि हामीलाई पनि अप्ठ्यारो लाग्छ, अनि फर्केर जानुहुन्छ बिचरा। त्यो भएर आउने मान्छेहरू सिकेर जानेर आइदिनुहोस् होइन। अहिले त जस्तै माध्यमहरू धेरै छ, टिकटक छ, युट्युबमा आफ्नै भिडियोहरू खिचेर राख्न सकिन्छ, त्यहाँबाट पनि मान्छे कति भाइरल भएको छ, सिरियलै खेल्नु पर्दैन, तर चाहिँ पर्फेक्ट भएर सिकेर आइदिनुहोस्, वेलकम, सबै नयाँ मान्छेहरू वेलकम। मैले फेरि धेरै मान्छेहरूलाई चाहिँ लगभग खेलाउँ, चान्स दिउँ जस्तो लाग्छ, पुरानो नयाँ मिलाएर गरेर आउँछौँ, त्यो भएर आउने मान्छेलाई सिकेर आउनुहोस् भन्छु म। कलाकारितामा कमाइ नै हुन्न भन्छन् शिव शर्माले, के भन्नुहुन्छ? अब सरस्वती र लक्ष्मी सँगै हुँदैनन् भन्छन् होइन, अब नाम दाम काम होइन, हामी प्रायः चाहिँ हामी एउटा के हो भने एउटा नसा हो, जस्तै हुन्छ नि अब कोहीको के खाने नसा, राम्रो नराम्रो नसाहरू हुन्छ नि, त्यस्तै हाम्रो एउटा नसा हो। मैले पनि अब यो नसामा आइसकेपछि यहाँ धेरै त्यस्तो कमाइ भएर मैले केही गरेको छैन, आज यो क्षेत्रमा लागेको 20 वर्ष जस्तो भइसक्यो है, मलाई खाना लाउनु मात्र पुगेको छ, मैले कतै केही गर्न सकेको छैन, तर म चाहिँ सन्तुष्ट छु होइन। जाँदाखेरि साथीहरूले चिन्नुहुन्छ, कतै गयो भने माया गर्नुहुन्छ, अनि त्यो त्यही नै ठुलो कुरा हो। पैसै नै कमाउने भए त विदेशतिर जान्थ्यो होला होइन, घरबाट पहिला पहिला विदेशतिर जानु भनेर टेन्सन टर्चर होइन पनि थियो, तर अँ त्यो मनै भएन क्या। अहिले के भन्नुहुन्छ बुवाले? अहिले त बुवाले अब जस्तै अब ल अब तेरो इच्छा हो, अब यसैमा भयो, अब ठिकै छ, केही छैन भन्नुहुन्छ। अहिले चाहिँ कस्तो हुन्छ, कतै कतै जाँदा नि अब मेरो छोरो है यो म फलानाको बुवा यसरी भन्दा नि बुवालाई एउटा चाहिँ सेटिस्फाई जस्तो हुँदो रहेछ होइन, अनि अहिले चाहिँ बुवा सन्तुष्ट हुनुहुन्छ, बुवा खुसी हुनुहुन्छ, बुवा खुसी हुनुहुन्छ, बुवा दर्शन है एकदमै खुसी लाग्यो। तपाईँलाई नेपाली लोकगीत सङ्गीत अत्यन्त मनपर्छ, किनभने बारम्बार भेट हुँदा उहाँले त्यही भन्नुहुन्छ, ओहो उहाँलाई लोकदोरी कति मनपर्छ भन्नुहुन्छ। बुवा छिट्टै तपाईँलाई इन्द्रेणीमा हामी स्वागत गर्न चाहन्छौँ, छिट्टै आउनुहोला। मेरो बुवा चाहिँ इन्द्रेणी कार्यक्रमको एकदमै फ्यान, अनि बुवालाई चाहिँ अब अहिले हाम्रो छत्रजीहरू होइन काजलजीहरू सबै बुवालाई कण्ठ छ क्या नाम, सबैको घर पनि कण्ठ छ त बुवाले, अब हेर्दा हेर्दै कहाँ कहाँबाट थाहा पाउनु भयो होइन, चासो छ नि त बुवालाई सबैको गीतहरू यसो भन्नुहुन्छ। अनि एकचोटि चाहिँ बुवाले चाहिँ मलाई चाहिँ बाबु इन्द्रेणीमा मलाई लगिदेऊ न भन्नुहुन्छ, अब मेरो आफ्नो टाइम यताउता के नमिलेर छिटो लिएर आउनु होला। हुन्छ हुन्छ, छिटो लिएर गराउँला। यतिखेर भने हामी तपाईँलाई एकदमै मन छोएको डायलग कुनै टेलिफिल्मको कुन सुनाउनुहुन्छ? अब अहिले लगत्तै हर्के हल्लारको भन्छु म, नमस्ते किस्ने भइरहेको छु, अनि अहिले देउतीको र मेरो चाहिँ जस्तै लभ अफेयर थियो, अहिले चाहिँ अलिकति छुटेको टाइपको छ, अनि मैले देउतीलाई भनिरहेको डायलग, देउती त मसँग बिहे नगरेर के हुन्छ र, मलाई विराटनगरबाट छोरी दिएर नमस्ते गर्छु भन्ने मान्छे आएका छन्, मलाई भैरवबाट छोरी दिएर नमस्ते गर्छु भन्ने मान्छे आएका छन्, मलाई पोखराबाट छोरी दिएर नमस्ते गर्छु भन्ने मान्छे आएका छन्, तैँसँग बिहे गर्नुपर्छ र। देवतीसँग बिहे नगर्दा नि हुने भएको छ? होइन, त्यो अब सिरियलमा स्क्रिप्ट होइन, कथाको कथामा त्यस्तो अहिले। तपाईँलाई नेपाल
भरि स्टेजमा धेरै घुमिरहँदाखेरि सबैभन्दा अविस्मरणीय स्टेज कुन चाहिँ? विष्णु सापकोटा दाई र म सँगै स्टेज चढ्छौँ अहिले पछिल्लो समय, दाई र म एकैचोटि स्टेजमा जान्छौँ। अनि स्टेजमा जाँदाखेरि चाहिँ अब जस्तै कति ठाउँमा चाहिँ अब हाम्रो विष्णु दाई चाहिँ कस्तो टाइपको हुनुहुन्छ भने एकैचोटि गएपछि हामी चाहिँ एउटा डाइलग कण्ठ गरेर गएको हुन्छौँ नि, दाई कहाँबाट लास्टतिर सोध्नुपर्ने एकैचोटि अगाडितिर सोध्नुहुन्छ क्या, अनि म चाहिँ आत्तिन्छु क्या, अब के भन्ने, अनि म नि मिलाएर भनेर आउँछु। त्यो कुरा दर्शकलाई चाहिँ थाहा हुँदैन होइन, तर हामी चाहिँ अब त्यो रमाइलो त्यस्तो भइसकेपछि पछि स्टेजबाट ओर्ले चाहिँ झगडा पर्छ पर्दैन? पर्दैन, त्यस्तो किन हाँसिन्छ त त्यहीँ हाँसिन्छ। अनि कहिलेकाहीँ अनि विष्णु दाईको बानी कहिलेकाहीँ अनि म त्यो डाइलग बिर्सेर के गरेँ भने होइन सिधै स्टेजमा हुन्छ, डाइलग बिर्सिसी क्या हो भन्छु। अनि त्यसपछि स्टेज आउने क्रममा अनि म पनि भन्छु अहिले कहिलेकाहीँ म अगाडि जान्छु अनि अगाडि गर भन्छ, अनि दाई पछाडि आउने क्रममा चाहिँ अनि दाई आउनुहुन्न होइन बुढा हरायो कि क्या आउँदैन त अहिलेसम्म भनेर दर्शकसँग कि रमाइलो रमाइलो गर्नुहुन्छ। यतिखेर अर्को एउटा डाइलग कुनै फिल्म टेल फिल्मको सुनाइदिनुहोस्, कुन सुनाउनुहुन्छ? मैले अहिले आउँदै गरेको टुहुरीको एउटा शब्द म आफैले लेखेको शब्द मलाई एकदम मन परेको त्यो भन्छु। आमा चाहिँ बितिसक्नु भएको हुन्छ अनि छोरीले आमाको सम्झनामा, आमा तपाईँ मलाई छोडेर कहाँ जानुभएको? आमा जसलाई मैले देख्नै पाइनँ, म जन्मिँदा नै हजुर बितिसक्नु भएको थियो, हजुरको अनुहार पनि हेर्न पाइनँ, तर जहाँ जाँदा पनि ठेस लाग्दा दुःख हुँदा आमा भन्न आउँछ जसलाई मैले देखेकै छैन, किन आमा? भावुक बनाए तपाईँको यो शब्दले धेरैको मन छुन्छ यो टेली चलचित्रले पक्कै पनि हामीले विश्वास गरेका छौँ। शिव शर्मा माइलो हाम्रो माझमा हुनुहुन्छ, नमस्ते किस्ने है, उहाँको धेरैवटा उपनाम छ। एकदमै हँसिलो अनि रसिलो मान्छे, रमाइलो गर्न मनपर्छ, धेरै जोकिङहरू पनि गर्नुहुन्छ, यो सेटमा पनि रमाइलो गरिरहने मान्छे। यतिखेर भने हाम्रो माझमा हुनुहुन्छ इन्द्रनी समाजमा, कला यात्राकै कुरामा फेरि जोडिन चाहन्छौँ। कला यात्रा गर्नुभएको छ, जीवन जस्तो चलेको छ भन्नुभएको छ, धेरैको कथा अनि व्यथा, हात पाखुरा चलुन्जेल कलाकारिता गर्नुहुन्छ, त्यसभन्दा पछाडि चाहिँ कलाकार कहाँ गए, के भयो, बिरामी छन् कि या बा मरि पो सके कि, यो कसैले वास्ता गर्दैनन्, यसको लागि चाहिँ नेपाल सरकारबाट के हुनुपर्छ जस्तो लाग्छ? अब भन्न चाहिँ भनिन्छ कलाकार देशका गहना हुन् है, भनिन्छ मात्रै, अब राज्यले अलिकति कलाकारलाई जस्तै अहिले काम गर्नेसम्म त्यस्तो धेरै कमाइ हुँदैन होइन, एउटा नामको लागि काम गरिराख्नुहुन्छ, भोलि चाहिँ बिरामी पर्दा जस्तै अब चाहिँ बित्दाखेरि होइन अनि चन्दै उठाउनु पर्ने स्थितिहरू धेरै छ, त्यसको लागि चाहिँ एउटा फन्ड होइन जम्मा राज्यले जम्मा गरेर कलाकारहरूलाई त्यस्तो चाहिँ गर् हुन्थ्यो जस्तो लाग्छ। यो भाइरल काण्डलाई कसरी लिनुभएको छ? यो भाइरल चाहिँ कस्तो छ भने अब अहिले प्लेटफर्महरू धेरै छ है, टिकटकदेखि लिएर युट्युबदेखि लिएर कता भाइरल हुनुहुन्छ, उहाँहरू चाहिँ भाइरल भएर आउनुहुन्छ होइन, एकदम स्वागत छ, हामीलाई आउनुहुन्छ, हामी एकदम स्वागत गर्छौँ, तर भाइरल भएर आउने क्रममा होइन केही सिकेर होइन अलिकति केही जानेर आउनुहोस्, त्यसले गर्दा तपाईँ धेरै टाइमसम्म भाइरल हुनुहुन्छ, नत्र कति अब सर्ट टाइम भाइरल हुने अनि हराउने त्यस्तो हुन्छ नि, त्यो भएको त उहाँहरूलाई पनि नराम्रो हामीलाई पनि नराम्रो, भनेको कन्टिन्यू हुनु पऱ्यो, कन्टिन्यू हुनु पऱ्यो, भाइरल भएर आउनुहोस् अनि त्यही स्थानमा बसिराख्नुहोस् होइन, आफ्नो स्थान बनाइराख्नुहोस्, यही भन्न चाहनुहुन्छ? भन्न चाहन्छु भाइरल होइन कन्टिन्युटी हुनु पऱ्यो भन्ने कुरा चाहिँ शिव शर्माजीले भनिरहनु भएको छ। यतिखेर हामी छोटो मिठो सेगमेन्टतर्फ जान चाहन्छौँ। शिव शर्माको गर्लफ्रेन्ड कतिवटा? ओहो त्यो त घरबार बिग्रिने कुरा नगरौँ, शिव शर्माको उता गोमा ब्राह्मणी के, तर मेरो चाहिँ त्यस्तो छैन, म फेरि सहजमा सबैलाई दिदी बहिनी भन्छु, तपाईँलाई पनि थाहा छ काम गर्ने क्रममा सबैलाई दिदी बहिनी सिस्टर सिस्टर भनेर काम गरेर आउँछु, त्यस्तो अहिले छैन, गर्लफ्रेन्ड हेर्ने बानी छैन, छैन त्यस्तो, म सबैलाई दिदी बहिनी भन्छु अनि फेरि सबैले पनि त्यो मलाई सोच्ने पनि राम्रै सोध्नुहुन्छ, दाई दाई भन्नुहुन्छ होइन, जस्तै अरू डाइडर मैले जस्तै अरू डाइडरलाई चाहिँ सर सर भन्नुहुन्छ नि, मलाई सबैले दाई भन्नुहुन्छ अनि के भाइ भन्नुहुन्छ अनि मलाई सहज लाग्छ। कलाकारिता कि श्रीमती? यो त सिधै अब यो घरसम्म चाहिँ नपुऱ्याउँ है, सिधै कलाकारिता, किनभने श्रीमती आउनु बिहे हुनुभन्दा अगाडि नै म कलाकारिता गर्थेँ नि त, कर्म ठुलो हो नि। तपाईँलाई मैले महजोडी र किरण केसी भन्यो भने कसलाई रोज्नुहोस्? उफु यो त अप्ठ्यारो पार्नुभयो फेरि, अब महजोडी दाजुहरूलाई नि म एकदम सम्मान गर्छु अनि किरण केसी सरसँग त म नजिक भएर काम पनि धेरै गरेको छु, मलाई उहाँहरू दुवैजना मलाई एकदम सम्मान, म गर्व गर्छु उहाँहरूप्रति। चलाखी गर्नुभयो तपाईँ, धेरैवटा ठाउँ घुम्नुभयो, काठमाडौँ र चितवन रोजायो भने कुन रोज्नुहुन्छ? अब काठमाडौँ र चितवनको कुरा गर्नुपर्दा यो काठमाडौँ मेरो कर्मथलो, चितवन मेरो जन्मथलो, अनि अब जन्मेकै ठाउँलाई रोज्छु र मैले यस्तो समय इक्जाम्पल छ कि मान्छे कोही नहुँदा बाटोमा हिँड्ने मान्छेलाई पनि दाइ सानो बोलिदिनु न भनेर ल्याएर खेलाएको चाहिँ ठाउँ ऊ छ, मैले त्यसरी पनि एक्टिङ गराउन सकेको छु, त्यो खुबी तपाईँमा छ, त्यो खुबी ममा छ।
एकदमै आनन्द आएको कलाकारको नाम भन्नुहोस्। आहा, वान टेकमा ओके गर्ने वाउ भन्ने खालको। वान टेकमा ओके गर्ने भन्दा पनि म एउटा कलाकारप्रति गर्व गर्छु है, जसले मलाई, म चाहिँ टेक्निसियन त हो, म स्क्रिप्ट राइटर डाइरेक्टर पहिला हो, मलाई कलाकार बनाउनु भएको छ, तर फेरि जबरजस्ती मैले नचाहँदा नचाहँदै, मान्छेले चाहिँ चाहेर कलाकार बनाउँछ नि, मलाई नचाहँदा नचाहँदै जबरजस्ती घोक्रे ठ्याक लगाएर कलाकार बनाउने आदरणीय दाजु दमन रूपा ह्याप्पी जबरजस्ती म 72 सालमा भूकम्प आयो, त्योभन्दा अगाडि कलाकारै होइन। अनि भूकम्प आयो अनि त्यो बेलामा चाहिँ मैले हाकाकी लेखिरहेको थिएँ, अनि लेख्ने क्रममा चाहिँ अब घरमा बसेर हल्लाइराख्ने, अनि त्यसपछि कमसेकम सुटिङमा गयो भने दिनभरि खुल्ला ठाउँमा बाँच्न त बाँचिन्छ नि, बेलुकासम्म त भूकम्प फेरि एकदम डराउने भूकम्पसँग। अनि गएको अनि ल खेल त पनि भन्नु, भने के खेल्ने त भने, अब भूकम्पपछि कलाकार भएको छ त भूकम्प माइलो भनेर दाले नाम राख्नुभयो क्या। अनि खेलेँ, अनि सुरुको भागमा चाहिँ म खेल्दिनँ भन्दा भन्दै त्यतिकै खेलेँ, अनि एकबार खेल्ने बित्तिकै सबैजना ओहो त खेलेछस् भन्नुभयो, अनि बिस्तारै त्यहीँ ओहो रमाइलो लाग्न थाल्यो, अनि अलि लोभ लाग्न थाल्यो, अनि अहिले आफूले डाइरेक्सन गरेको ठाउँमा चाहिँ एक दुईवटा रोल खेल्छु। अन्त्य अन्त्यमा छौँ, नयाँ आउने प्रतिभालाई तपाईँको सल्लाह के? नयाँ आउने प्रतिभालाई सिकेर आउनुहोस्, यो क्षेत्रमा धैर्यता हुनुपर्छ, लगनशीलता हुनुपर्छ, इमान्दारिता हुनुपर्छ, आफूले केही जान्नुपर्छ, सिकेर आउनुहोस्, तपाईँहरूलाई सदा वेलकम। अब अहिले फेसबुक युट्युबको जमाना छ, तपाईँले युट्युब मार्फत फेसबुकमा पनि मेरो नमस्ते किस्ने शिव शर्मा भन्ने फेसबुक छ, तपाईँ त्यसबाट सिकेर आउनुभयो भने आउनुहोस्, वेलकम। हामी सकेको तपाईँहरूलाई खेलाउँछौँ, तपाईँहरूलाई रोल दिन्छौँ, तपाईँहरूलाई चान्स दिन्छौँ, तपाईँहरूको इच्छा हामी पुरा गरिदिन्छौँ। इन्द्रनी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक दीर्घलाई शर्मिलाले सोधै हुन्थ्यो, मैले भन्न पाइनँ भन्ने केही छ भने भनिदिनुहोस्। सानो भेटमा नि अब सिस्टरले धेरै कुराहरू सोध्नुभयो भनी एकदम आनन्द लाग्यो है, धेरै अगाडिदेखि नै दिदीले भनिराख्नु भएको थियो आउनुहोस् न भनेर। अनि आज चाहिँ कस्तो भने, अब टुरीको बेलामा एउटा प्रमोसन गर्ने पनि अवसर मिल्यो र आएँ। इन्द्रनी समाज हेरेर बसिराख्नु हुने सम्पूर्ण दर्शकमिन्दहरूलाई नमस्कार, म नमस्ते किस्ने, म माइलो जे भने पनि हजुरहरूले चाहिँ माया गरेकै कारण म अहिले यो ठाउँमा छु, अझै माया गरिदिनुहोस् मलाई पनि र इन्द्रनी समाजलाई पनि। लाइक कमेन्ट सेयर गरिदिनु होला, टुरी सिरियल आउँदैछ त्यो पनि हेरेर माया गरिदिनु होला, मन पराइदिनु होला, धन्यवाद। व्यस्त समयको बावजुद पनि समय दिनुभयो, सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै गर्दै अल द बेस्ट भन्दै भन्दै छुट्छौँ अहिले, नमस्कार। हस् हवस् त दर्शकवृन्द, एकदमै खुसी लाग्यो तपाईँहरूसँग भेट भएर। आजको बसाइ कस्तो लाग्यो, जस्ताको तस्तै कमेन्ट गरिदिनुको लागि अनुरोध गर्दै गर्दै आगामी बसाइसम्मको लागि क्यामरामा साथ दिने अमित कण्डेललाई धेरै धेरै धन्यवाद। सिङ्गो इन्द्रियन टिमलाई सम्झाउँदै सम्झाउँदै सल्लाह सुझाव प्रतिक्रियाको लागि 9814484935 नम्बर छोड्दै तपाईँहरू माझबाट म तपाईँकै सुख दुःखको साथी शर्मिला श्रेष्ठ र आजको अतिथि शिव शर्माज्यू पनि बिदा हुन चाहन्छु। हवस् त नमस्कार, जय गीत जय सङ्गीत जय कलाकारिता।